सन् दुई हजार बाइसमा अस्ट्रेलियामा आयोजना हुने आइसिसी मेन्स टी ट्वेन्टी वर्ल्ड कपको छनौट प्रक्रिया आइसिसीले सार्वजनिक गरेको छ यो भिडियोमा उक्त प्रतियोगितामा नेपालले सहभागिता जनाउनका लागि पार गर्नुपर्ने चरणहरूको बारेमा चर्चा गरिएको छ कुल सोह्र राष्ट्रले सहभागिता जनाउने उक्त प्रतियोगिताको छनौट अन्तर्गत पहिलो चरणमा रिजनल क्वालिफायर खेलाइनेछ कुल एघार रिजनबाट मात्र आठ टोलीले ग्लोबल क्वालिफायरमा स्थान बनाउनेछन् ग्लोबल क्वालिफायरमा रिजनल क्वालिफिकेसनबाट आउने आठ टोली दुई हजार एक्काइसमा इन्डियामा आयोजना हुने टी ट्वेन्टी विश्वकपको अङ्कतालिकामा पुछारमा रहने चार टोली साथै जिम्बाब्वे नेपाल युए र सिङ्गापुर गरी कुल सोह्र राष्ट्रले प्रतिस्पर्धा गर्नेछन् यसअगाडिका विश्वकप छनौट प्रक्रियामा नेपालले पनि एसिया रिजनल क्वालिफायर खेल्दै अगाडि बढेको थियो तर यसपटक भने टी ट्वेन्टीको अन्तर्राष्ट्रिय क्रममा अग्र स्थानमा रहेका कारण नेपाल सोझै ग्लोबल क्वालिफायरमा छनौट भएको छ सोह्र राष्ट्र सहभागी हुने ग्लोबल क्वालिफायरलाई दुई समूहमा विभाजन गरिनेछ र उक्त समूहहरूबाट शीर्ष हुने दुई राष्ट्रहरूले दुई हजार बाइसमा अस्ट्रेलियामा आयोजना हुने टी ट्वेन्टी विश्वकपमा सहभागिता जनाउनेछन् ग्लोबल क्वालिफायर खेल्ने चार राष्ट्र जिम्बाब्वे नेपाल युए र सिङ्गापुरको टुङ्गो लागिसक्दा बाँकी बाह्र राष्ट्रको टुङ्गो भने दुई हजार एक्काइसको अन्तसम्ममा लाग्नेछ सोह्र राष्ट्र सहभागी हुने ग्लोबल क्वालिफायर अन्तर्गतका खेलहरू सन् दुई हजार बाइसको फेब्रुअरी र मे महिनामा आयोजना हुनेछन् नेपाली क्रिकेट सम्बन्धी हरेक सानो ठुलो अपडेट्सका लागि अपडेट्स ट्वेन्टी फोरलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला धन्यवाद